सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू यदि हजुरहरू इन्टरनेटमा भिडियोहरू हेर्नुहुन्छ भने भिडियो हेर्ने बानी बसिसकेको छ भने हजुरहरूलाई एउटा समस्याले सताइरहेको होला, त्यो बफरिङ। साथीहरू साँच्चीकै साथीहरू यो बफरिङ किन हुन्छ? अब हामीले इन्टरनेटमा भिडियोहरू चलाउँदाखेरि बफरिङ हुन्छ, तर त्यही च्यानलहरूमा भिडियोहरू हेर्दाखेरि, टिभीहरूमा भिडियोहरू हेर्दाखेरि, हाम्रो डिसोमहरूमा भिडियो हेर्दाखेरि, केबल लाइनको भिडियोहरू हेर्दाखेरि त्यहाँ बफरिङहरू देखिँदैन, फिटिकै बफरिङहरू देखिँदैन। किन त साथीहरू? हो साथीहरू, आज यसैको बारेमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, म भरत, हजुर देख्नुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिलो कुरा त साथीहरू, बफरिङ भनेको के हो साथीहरू? अब यो बफरिङ भनेको साथीहरू, हजुरहरूले इन्टरनेट चलाउनुहुन्छ होला मोबाइलमा, इन्टरनेट चलाउँदाखेरि अब हजुरहरूले कुनै पनि वेबसाइटमा जानुहुन्छ, जस्तो युट्युबमा जानुभयो, युट्युबमा गएर भिडियो प्ले गर्नुभयो एउटा कुन सुकै, अब भिडियो प्ले गर्दाखेरि हजुरले त्यहाँ त्यो भिडियो प्ले गर्नुहुन्छ, भिडियो प्ले गरिसकेपछि अब एकछिन चल्छ त्यो भिडियो, फेरि रोकिन्छ, फेरि चल्छ, फेरि रोकिन्छ। अब त्यहाँ जो रोकिने प्रोसेस छ त्यसलाई बफरिङ भन्छ साथीहरू। एकछिन भिडियो रोकिने फेरि चल्ने, एकछिन भिडियो रोकिने फेरि चल्ने, जो रोकिएको हुन्छ त्यसलाई बफरिङ भन्छ साथीहरू। अब साथीहरू यो हाम्रो मोबाइल फोनमा इन्टरनेटमा भिडियोहरू हेर्दाखेरि हुन्छ, तर हाम्रो घरमा टिभीहरू हुन्छ, टिभीहरूमा हामीले केबलहरू, केबल लाइनहरू जोडेको हुन्छौँ, डिसोमहरू होला हामीहरूको प्राय सबै ठाउँमा, अब डिसोमहरूमा हुन्छ। अब यो डिसोमहरूमा हाम्रो बफरिङ भन्ने कुरा देखिँदै देखिन्न मजाले चलिरहेको हुन्छ। जस्तो हजुरले रिमोटमा एउटा च्यानल थिच्नुभयो, त्यो च्यानल चल्छ मजाले, फेरि अर्को च्यानल सिक्नुभयो, फेरि अर्को मजाले चल्छ, रोकिँदै रोकिँदैन, त्यो किन त साथीहरू? अब त्यसमा के हुन्छ भने साथीहरू, अब मोबाइलमा त हामीले इन्टरनेट इन्टरनेटको थ्रु हामीले भिडियोहरू देखिरहेको हुन्छौँ। अब इन्टरनेट भनेको सबै जनताहरूले युज गर्छ, सबैले गर्छ। अब जनताहरूले युज गरिसकेपछि एकै समयमा धेरै कामहरू गर्छ इन्टरनेटबाट, जस्तो भिडियोहरू चलाउने, वेबसाइटहरू चलाउने, जस्तो हजुरले युट्युब चलाइराख्नु भएको छ अहिले, अब युट्युबमा भिडियो हेरिराख्नु भएको छ हजुरले, अब त्यसै टाइममा अर्को मान्छेले फेसबुक चलाएको होला, फेसबुकमा फोटोहरू अपलोड गरेको होला, आफ्नो डेटाहरू अपलोड गरेको होला, कसैले व्हाट्सएप चलाएको होला, व्हाट्सएपमा म्यासेजहरू गरेको होला, भिडियो कलहरू गरेको होला। अब यो छ कि अब त्यो अब ठाउँ ठाउँमा टावरहरू छ, त्यो टावरहरूले गर्दाखेरि तिनीहरू रेन्जहरू हुन्छ त्यति लिमिट मात्रामा, अब त्यहाँको जनसङ्ख्या कति छ त्यो जनसङ्ख्याको आधारमा त्यहाँ छोटेको हुन्छ। अब सबै ठाउँमा सबै मान्छेहरूले अब कहिले जनसङ्ख्या घट्नुहुन्छ, कहिले बढ्नुहुन्छ, कहिले तल कहिले माथि हुन्छ। अब कन्ज्युमहरू गर्ने मान्छेहरू धेरै भयो भने हाम्रो स्लो चल्छ, अब कन्ज्युमहरू गर्ने मान्छेहरू धेरै कम भयो भने हाम्रो फास्ट चल्ने, त्यो हुन्छ, त्यो प्रोसेस हुन्छ। त्यही कारणले अब हजुरले एकैचोटि त्यो नेटहरू धेरै मान्छेले प्रयोग गरेको छ भने त्यहाँ बफरिङ देख्ने सम्भावना धेरै हुन्छ साथीहरू, मोबाइल फोनमा इन्टरनेटहरूमा हजुरले भिडियो देख्नुभयो भने। तर हाम्रो जो हाम्रो घरको टिभीको कुरा छ, टिभीहरूमा बफरिङहरू एउटा पनि देखिँदैन। अब टिभीहरूमा किन त साथीहरू, त्यो टिभीहरूमा के हुन्छ भने साथीहरू, डाइरेक्ट स्याटेलाइटबाट ब्रोडकास्ट गरेको हुन्छ, त्यो भनेको डाइरेक्ट स्याटेलाइटबाट ब्रोडकास्ट गर्ने हो। अनि त्यसपछि ब्रोडकास्ट गरिसकेपछि अब जहाँ रेन्ज बढ्छ त्यहीबाट अब डाइरेक्ट र सबै फुल स्पिडमा आउने हो। अब सबैले ब्रोडकास्ट गरिसकेपछि त्यहाँ रेन्ज फुल स्पिडमा आउँछ, अनि त्यसपछि मजाले अब कुनै पनि बर्सात भयो, यताउता भयो भने चाहिँ अब देखिने भयो, प्रब्लमहरू आउने भयो, त्यहाँ नचल्ने भयो। तर कुनै पनि प्रब्लम छैन, यताउता छैन भने मजाले जति सुकै मान्छेले हेरोस् हजुरको च्यानल, हजुरलाई मजाले त्यहाँ बफरिङ भन्ने कुरो देखिँदै देखिने साथीहरू टिभीहरूमा। बस साथीहरू यही थियो सबै कम्प्लिट बफरिङको प्याकेज साथीहरू हजुरहरूको लागि। जाँदा जाँदै आज एउटा कुरा फेरि दिमागमा आयो साथीहरू, आज टिचर डे पनि हो, त्यसको लागि सबै टिचरहरूप्रति मेरो कोटी कोटी नमन छ र सबैलाई टिचर डेको हार्दिक शुभकामना पनि। आशा छ साथीहरू हजुरले यो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। यदि हजुरका केही सल्लाह सुझावहरू प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा छोड्न नभुल्नु होला। यदि हजुरले यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक्निकल भिडियोहरू लिएर हजुरहरू सामी आउने गर्छु। हस्त साथीहरू, जय नेपाल।